महाकवि लक्ष्मीप्रसाद देवकोटा महामानव थिए। देशमा मात्र नभएर पुरै विश्वमै चर्चा कमाएका देवकोटाको विभिन्न काव्य तथा खण्डकाव्यहरू प्रकाशित छन्। देशलाई आफ्नो लेखन शैलीबाट चिनाएका लक्ष्मीप्रसाद देवकोटाको पागल कविता सायद संसारले नै चिनेको छ। आज म उनै लक्ष्मीप्रसाद देवकोटाको पागल कविता वाचन गर्न गइरहेको छु। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई स्वाद लिन्छु, आकाशभन्दा पाताला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारका जल चिप्लाती कोमलकार पाषाण, चाँदनीमा स्वर्गको जादु गर्ने मतिर हाँस्दा, पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दा मुख पागल झैँ, फुल झैँ एक किसिमको चकोर पुल। म बोल्दैछु तिनसँग जस्तो बोल्दछन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा, साथी छाल छाल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ वाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ, एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैठौँले। तिम्रो गिदी छ साथी मेरो मुटु, तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्दे हौ, म तरल पद्दे छु, तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु, र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ मेरो बाफ, तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ, म सपनालाई समात्न खोज्दछु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पण्डिकीको बाटुलो सत्यलाई। मेरो छ बजै काँडको साथी, तिम्रो सुनको र हिराको, तिमी पहाडले लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी मेरो एक नास ढिलो छ, त्यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक रहाब तापेर बसिरहेको थिएँ, दुनियाँले मलाई तरङ्गी भने, भस्मे स्वरबाट फर्किँदा सात दिन टोलाएको देखेर भूत लागेको भने, एक सुन्दरीका केसमा समयका तुसारको पहिला छिर्का परेको देखेर, म तीन दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भने, मैले बसन्तको पहेँलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने, एक सुनसान औँसीको मलाई निराश भएर म प्रलय वेदनाले उफ्ने, मूर्खहरूले मलाई त्यस बेला निठुङ्ग हानेर राखे। म तुफानसँग एक दिन गाउन थालेको थिएँ, मलाई बुजुर्गहरूले राँची पठाइदिए, म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ, एक साथीले बेसरी सेमटिदिए र भने, ए पागल तेरो मासु अझ मरेको छैन। यस्ता कुरा भए साल साल, पागल छु साथी म पागल छु, यस्तै छ मेरो हाल। मैले नवाबको मदिरालाई खुन भनेको छु, छिमेकी रन्डीलाई लास भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मैले गाली दिएको छु, महात्मा बनाउँदाको निन्दा गरेको छु, नगण्य व्यक्तिलाई तर सातौँ आसमानसम्म तारिफको पुतला चढाएको छु। तिम्रा महापण्डित मेरो महामूर्ख, तिम्रो स्वर्ग मेरो नरक, तिम्रो सुन मेरो फलाम, तिम्रो धर्म मेरो पाप, जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ नि वहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा, तिम्रो उन्नति मेरो अवगति, यस्तै छ मोल मलाईको उलट पुलट। साथी तिम्रो विश्व मेरो बाल, जरुर साथी बिल्कुल चन्द्रहात छु चन्द्रहात, यस्तै छ मेरो हाल। म अन्धालाई दुनियाँको अगुवा देख्छु, गुफा तपस्वीलाई भगुवा देख्छु,
मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्छु, विफलतालाई सफलता देख्छु, प्रगतिलाई अगति देख्छु। यहाँ हुँला मे चेतना, यहाँ हुँला मे दिवाना, साथी मे दिवाना, निरज नेतृत्वको निरस र स्नाहको निको नाच हेर, जन अधिकारको डणालाको भाँच हेर, जब भागेर टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले दर्काट्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केको गोल झैँ राता, जब निमुखा दुनियाँ कालो जहर पिउँछन् पिउँछन् कानले र अमृत भन्ठानेर, र मेरा आँखा अगाडि साथी, तब हुन्छन् ठाडा मेरा रौँ रौँ, गर्दनका सर्प केश झैँ मेरा जिस्काइएका रौँ रौँ, जब बाघलाई मृग खान आँटेको देख्छु साथी, या ठुलो मान्छेले सानो, तब मेरा मर्काइएका हड्डीमा पनि दधिचीको आत्माको भयङ्कर बल पसेर बोल्न खोज्दछ साथी, तब कडकडाउँछन् मेरा 32 दन्ते बङ्गारा, दुवै जस्तो भीमसेनका दाँत अनि प्रकोपको लाल लाल आँखाका डल्ला, फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगलाई एक आगोको लप्काले चाहिँ हेर्दछु साथी, उफ्रन्छ मेरा कालपुर्ज, खलक तत्र खलबल, तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बन्द छ मेरो दिमाग साथी, बडमालले झैँ बडमालले झैँ म वन खाने आगो झैँ बहुला हुन्छु, बहुला साथी बहुला, काँचे निलु झैँ विश्व विशाल, जरुर साथी म सुन्दर चकोर असुन्दर फोर, कोमल खुर चिडिया स्वर्गाग्नि चोर, तुफान पुत्र पागल ज्वालामुखीको उद्धार, भयङ्कर व्यक्तित्व पाल, जरुर साथी सनके मगज हुँ सनके, यस्तै छ मेरो।